प्याटर्न अनलक, प्याटर्न अनलक गरिसकेपछि हाम्रो यस्तो फङ्सन आयो होइन, यस्तो अवस्था अब हामीले के गर्नुपर्छ भन्दा गर्ने अनि वाइफाई कनेक्ट गर्ने होइन, नेक्स्ट गर्ने Use my Google account. यसमा जुन गुगल एकाउन्ट सुरुमा लगाउनु भएको होइन त्यही त्यही भयो भने मात्रै खोल्छ, तर खुल्दैन भनेपछि उसको लागि हामी अब ब्याक के अरे बाइपास गर्नुपर्छ। भनेपछि अब यसलाई के गर्ने भन्दाखेरि एक मिनट ट्राई गरौँ, अब बाइपास गरौँ गरौँ, पुरै ब्याक गरौँ, पुरै ब्याक गर्ने अनि अब हामी यहाँ जाने, नेक्स्ट गर्ने, नेक्स्ट गर्ने, अब यो यो यतिमा आएपछि हामीले अब यसमा आएपछि एडभान्समा जाने, एडभान्स अरे एड नेटवर्कमा जाने अनि एउटा कुनै वर्ड टाइप गर्ने अनि यसलाई थिचिराख्ने यसरी, अनि हाम्रो वेब सर्च हुन्छ यसलाई क्लिक गर्ने, इन्टर गर्ने। अब हामी यहाँनिर गएर एउटा वेबसाइट लिङ्क छ, लिङ्क टाइप गर्ने, android.com ओके गर्ने, त्यहाँ गइसकेपछि हामी यहाँ जाने, यसमा जाने यसरी, यसमा होइन यहाँ जाने अनि यसमा जाने अनि यसमा गइसकेपछि हामी सेटिङ एप्लिकेसन डाउनलोड गर्ने होइन, अनि सेटिङ एप्लिकेसन डाउनलोड गर्ने, डाउनलोड भइसकेपछि हामीलाई इन्स्टल इन्स्टल गर्ने होइन, अनि ओपन गर्ने, सेटिङ ओपन भइसकेपछि यसको मोडल हेरौँ न के छ, 100% 9 प्रोसेसर 4 GB रहेछ यसको प्रोसेसर, त्यहाँ छ स्टोरेज एक्सेट्राइज, ऱ्याम 4 GB, मोडल ब्याक गर्नेलाई अब हामीले ब्याक गरिसकेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि युज फिङ्गर प्रिन्ट युज गरौँ ल, एड फिङ्गर प्रिन्ट गर्ने होइन, प्याटर्न लक लगाउने, जुन हामीले सुरुमा प्याटर्न लक मागेको थियो होइन, त्यही प्याटर्न लक लगाउने एकपल्ट आफ्नै कुनै लगाउँदा हुन्छ, फिङ्गर प्रिन्ट ब्याक साइड छ यसलाई इनेबल गरौँ, फिङ्गर प्रिन्ट ओके कन्टिन्यु गर्ने, एकपल्ट ट्रेसेल कनेक्ट गर्ने, पेन भइसकेपछि अब सक्सेसफुल भयो, ओके गर्ने, हाम्रो अब के गर्ने भन्दाखेरि ब्याक गर्ने, पुरै ब्याक गर्ने, ब्याक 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 ब्याक, अब नेक्स्ट गर्ने,
नेक्स्ट गर्ने अब त कुन प्याटर्नलाई लाउनु भएको छ त्यही प्याटर्न गर्ने के यस्तो छ यस्तो छ होइन अब भइसक्यो अब स्किप गर्ने स्किप गर्ने स्किप गर्ने नेक्स्ट स्किप गर्ने अब पनि स्किप गर्ने होइन अब स्किप स्किपको त छ स्किप अब चाहिँ तपाईँको मोबाइल फोन चलो है ल ल माई डिभाइस भइहाल्यो सबै अब